भिलेन को कुरा में करते ऊ आप हिरो ठाने अभी हमें भिलेन बनाने अमी ती खाने पानी का योजना जो तीन सात हमें रोकना खोजे तो हम नियुक्ति हो तो अभी तेरी तब जनता में गए भ्रम छर्ने का जो कर हम वा कार्य वा कार्य एकदम आपत्ति है इसमें तर 60 लाख रुपये खर्च करना पाने जैसे हरिओली खर्च कर पाने हरिओली को बड़ी पाने पे कणा ढकाल पाने पे खिरबहादुर कुल मगर ने पाने पो सब खर्च कर पाने पे इसको हिसाब किताब अभी चेक काट्दा तब को ब्लैंक चेक में कि चेक काटने कुछ भी काम संपन्न भाग ये काम भाग समिति को निर्णय होने पो उपभोक्त समिति ने 15-30 लाख को चेक काट्न कतिसम को काम गयो इस्टिमेट होगा तब चेक में उल्लेख नगराई दस्तखत भेजे भाई हल्ला के तब मंत्री या तब रकम लिखा देखा हमें महेन्द्र ने हमी जानू कति बार काम हमें तो चेक में रकम लेखकर हमें चेक पटा आँच हमी तब कार्यक्रम जस्ताको जस्तैमा स्वागत छ म धर्मराज देवकोटा कार्यक्रम जस्ताको जस्तै तपाईले हाम्रो diamondonlinevision.com र यसका आधिकारिक सामाजिक सञ्जालहरुबाट हेर्दै र सुन्दै आइरहनु भएको छ यसका साथसाथै तपाईले हाम्रो यस कार्यक्रमलाई हाम्रो आफ्नै मोबाइल एप्स diamondonlinevision.com बाट पनि विश्वभरकै साथ हेर्दै आइरहनु भएको छ कार्यक्रम जस्ताको जस्तैमा हामीले हाम्रो यस समाजमा हाम्रो गाउँठाउँमा र हामीले देखेका ठाउँहरुमा भइरहेको यथार्थ चित्रणलाई जस्ताको तस्तै देखाउने गर्दछौ र जति पनि भ्रष्टाचार अनियमितता र बेटिटीका कुराहरु छन् त्यस्ता कुराहरुलाई पनि हामीले जस्ताको तस्तै तपाईहरुका सामु देखाउँदै आइरहेका छौ आज हामीले कैलालीको लम्किचुवा नगरपालिका वडा नम्बर 6 मा केही डीप बोरिङ अथवा तपाईको चाहिँ सिंचाई परियोजनाका लागि हालिएका बोरिङहरुमा जुन समितिहरु बनेका थिए ती समितिहरुले धेरै लापरवाही गरेको र बीचमा चाहिँ विभिन्न बिचौलिया वर्गहरु लागेर विभिन्न तरिकाले रकमहरुको हिनामिना भइरहेको र नियम विपरीत कार्यहरु भइरहेका भनेर यसभन्दा अगाडि एउटा मिडियामा कुराहरु सार्वजनिक भइसकेपछि वास्तविकता के हो त भनेर त्यो कुरा बुझ्दै जाँदाखेरि वडा कार्यालय र वडा कार्यालय भित्र राखिएको एउटा बैठक कक्षमा हामी पनि पुग्दा यस्ता कुराहरु तथ्य फेला परेका छन् आउनुहोस् दर्शकबिन त्यहाँ भित्र के कस्ता कुराकानीहरु भए र वास्तविकता के हो गल्ती कसको रहेछ किन चाहिँ यस्ता कुराहरु मिडियामा आए र एउटा पूर्वग्राही लागेर चाहिँ एउटा विकासको कार्यलाई चाहिँ अवरोध गर्न खोजेका भन्ने चाहिँ जनगुनासाहरु पनि आइसकेपछि वास्तविकता के हो भन्ने कुराहरु तपाई हामीले अहिले यो भिडियो हेरिसकेपछि छर्लङ्ग रुपमा पत्ता लगाउने नै छौ आउनुहोस् यसै सम्बन्धित तयार पारिएको यो एउटा रिपोर्ट तर्फ लागौ लम्किचुवा नगरपालिका वडा नम्बर 6 का बाहुनपुर बागमारा र चैनपुर क्षेत्रहरुमा मिलन चन्दको पहलबाट महाकाली सिंचाई व्यवस्थापन कार्यालय महेन्द्रनगर कञ्चनपुर देखि भूमिगत जल सिंचाई का केही परियोजनाहरु ल्यायो जस अन्तर्गत 3 वटा ठूला र अन्य साना परियोजनाहरु रहेछन् ठूला परियोजनाको लागत 80 लाख रहेको रहेछ जस अन्तर्गत 65 बिघा क्षेत्रफललाई सिंचाई दिइने अनुमान रहेछ जस अन्तर्गत 80 लाखलाई पनि दुई चरणमा व्यवस्थापन कार्यालयले नै बाँडफाँड गर्दै आएको रहेछ पहिलो चरणमा डीप बोरिङको ठोकाई कार्यका लागि कुल लागतको 20 लाख अलग छुट्याइएको रहेछ जुन स्वयं महाकाली सिंचाई व्यवस्थापन कार्यालयले सम्बन्धित क्षेत्रमा आई ठोकाई गरी सम्बन्धित पक्षलाई भुक्तानी दिने गर्दछ पहिलो चरणमा खासै समस्या नरहे तापनि दोस्रो चरणमा बचेको 60 लाख बराबरको रकम कार्यहरू गर्न जस्तै पम्प घर निर्माण कार्य गर्न 10,56,942 पम्प र प्यानल बोर्ड जडान कार्य गर्न 7,04,114 रुपियाँ ट्रान्सफर्मर तथा विद्युतीकरण जडान गर्न 9,11,118 रुपियाँ पानी वितरण प्रणाली निर्माण कार्य गर्न 27,57,257 रुपियाँ भ्याट तथा अन्य गरी 5,34,656 गरी कुल लागत 59,64,099 अर्थात् हाराहारी 60 लाखको रकम कार्य महाकाली सिंचाई व्यवस्थापन र सम्बन्धित उपभोक्ता समिति बीच विभिन्न शर्तहरू राखी स्वयं उपभोक्ता समितिले कामहरू गर्नुपर्ने रहेछ तर उक्त क्षेत्रमा शर्तहरू उल्लेख भए बमोजिम कामहरू नगरी स्वयं पहलकर्ता मिलन चन्दले आफ्ना निकटका मान्छेलाई समितिमा राखी आफ्नै सेटिङको भरमा धनगढीका एकजना ठेकेदारलाई कार्य गर्न दिइएको र समिति
समिति का अध्यक्ष तथा अन्य लागत इस्टिमेट समेत नदेखाएको र कतिपय चेकहरूमा राति घरमा गई खाली चेकमा नै हस्ताक्षर गर्न लगाई रकम भुक्तानी गरेका जस्ता आरोपहरू र आलोचनाहरू आएका छन्। यति मात्र नभई उपभोक्ताहरूको खाताबाट रकम भुक्तानी नै भइसकेको र त्यही असार 15 स्थानीयहरूको खेतमा पानी पुग्नुपर्ने कार्यका धेरै कामहरू बाँकी रहेका हुँदा केही समितिका सचिवहरूले काम पुरा नभई भुक्तानी नदिने भन्दै चेकमा हस्ताक्षर नगरेपछि यो खबर बाहिरिएको थियो। स्थानीय रेडियोमा समेत पुगिसकेपछि नवनिर्वाचित जनप्रतिनिधिहरूले ओडामा यस्ता लापरवाही तरिकाले कार्य भइरहेको हामीले हेर्न नसक्ने र भोलिका दिनहरूमा हामीमाथि नै आँच आउने भन्दै सर्वपक्षीय र सर्वदलीय बैठकमा पत्रकार समेत राखेपछि त्यहाँको वास्तविकता बाहिरिएको थियो। उक्त बैठकमा कतिपय समितिका अध्यक्षहरूले हामीलाई केही जानकारी नभएको बताउँछन् भने कतिपयले राम्रो काम भइरहेको बताउँछन्। एकजना अध्यक्षले उक्त बैठकमा तपाईँहरू के प्रधानमन्त्री हो र चेकमा पहिले नै रकम लेखेर देखाउनु पर्ने भनेपछि झन् विवाद बढेको थियो। मिलन चन्ता जो यी परियोजनाका पहलकर्ता थिए उहाँ आफू कुनै पनि उपभोक्ता समितिको पदमा नबसेको र आफूले भनेको मान्छेलाई राखेको र मनपरी गरेको अन्य दलका कार्यकर्ताहरूले बताए। साथै उहाँले माइनेटहरू आफै उठाउने र हस्ताक्षर गराउने तर आफ्नो उपस्थिति नै नजनाउने गरेको समेत खुल्नमा आएको हो। उहाँ यसपटकको स्थानीय निर्वाचनमा ढकिया चिन्हदेखि ओडा अध्यक्षको उम्मेदवार समेत रहनुभएको थियो। महाकाली सिँचाई व्यवस्थापन कार्यालय महेन्द्रनगर कञ्चनपुर र स्थानीय सिँचाई उपभोक्ता समितिहरू बिचका जुन कार्यहरू गर्ने भनेर शर्तहरू राखिएका थिए ती शर्तहरूमध्ये केही शर्तहरूले नै उहाँहरूले गरेको कार्यको विपरीत रहेको भन्दै यी कुराहरू बाहिरिएका थिए। शर्तहरूमा सबै कामकाज इन्जिनियर नर्स प्राविधिक नक्सा सङ्कलन प्राविधिक स्पेसिफिकेसन एवं कार्यालय वा कार्यालय टोकेको प्रतिनिधिको निर्देशन अनुसार गर्नुपर्नेछ भनेर लेखिएको थियो भने शर्त नम्बर 2 सम्झौता भए बमोजिम कार्य उपभोक्ता संस्था आफैले गर्नुपर्नेछ निर्माण व्यवसाय वा अन्य माध्यमलाई गराउन पाउने छैन भनिएकोमा ठेकेदारलाई कार्यहरू दिएको र उपभोक्ता समितिले हामीलाई कुनै पनि जानकारी नभएको भनिसकेपछि विभिन्न तरिकाले आलोचनाहरू आउँदै गरेका थिए। यदि चेकमा सिग्नेचर गर्ने नभइदिएको भए तपाईँहरूलाई पनि खबर हुन्थेन होला, प्रश्न कुरा बुझ्नु खबर हुन्थेन होला। तपाईँ कति पाए पाउँछ, कहाँ ठोक्छ, के ठोक्छ, केही थाहा तपाईँहरूलाई जानकारी छैन। तपाईँहरूलाई प्रश्न कुरामा के जानकारी छ भने पानी आउने हो, त्योमा हामी गर्व छौँ, तपाईँहरू पनि गर्व हुनुहुन्छ, हामी पनि खुसी छौँ। तर कुन चेकको कुन ठाउँमा कतिको रकममा सिग्नेचर गरेको त्यो तपाईँहरूलाई थाहा छैन। यो सामान आउँदा तपाईँलाई कुनै जनताले सोध्यो भने यो पाइप कतिको, ट्रान्समिट कतिको, तपाईँ उत्तर दिन सक्नुहुन्छ? तपाईँलाई थाहै छैन हो, त्यो प्रत्येक अध्यक्षलाई थाहा छ। फेरि उपभोक्ता समितिको अध्यक्ष प्रत्येकलाई थाहा छ। एकैछिन, किन थाहा छैन भने तपाईँले थाहा छैन भने किन चिन्ता गर्न जानुभयो चेकमा? किन जानुभयो? तपाईँले टेन्डर गर्नुभयो हो, अनि ठेक्का भयो कसरी भन्नुहुन्छ? तपाईँको कुरा मैले सुनिरहेको छु, मैले तपाईँ भन्नुलाई भयो त्यसपछि मलाई सोधेको उत्तर दिउँला त्यसको हो। त्यसैले आफूले जानकार छैन भने किन खाप तलासी गर्यो? यो ठाउँमा बस्दैन, यो गाउँमै बस्दैन, धेरै मान्छेहरू गाउँबाट पनि गएका छन्, राम्रो गरेका मान्छे बसेका छन्। तपाईँको समाजबाट नाङ्गे बित गाउँबाट निस्किया पनि छन् धेरै मान्छेहरू, यहाँ उदाहरण पनि धेरै छ। कोही बस्दैमा, कोही जाँदैमा गाउँ रितिहाल्ने, समाजै भाडिहाल्ने भन्ने छैन। हामीले भन्नु खोजेको मात्र के हो भने जनताले प्रष्ट कुरामा 80 लाख रुपियाँको 20 लाख टेन्डरमा 60 लाख कुन कुन सामान के सामान खरिद भयो, भोलि यो ठाउँमा स्थानीय सरकार छ, यो ठाउँमा तपाईँ स्थानीय सरकारलाई भोलि यो ठाउँमा विकास हुँदा भने त मिलन चन्दले गरोस् चाहे अर्कोले गरोस्, हिजो नेत्रको 14 सालबाट उता गर्दाको 19 नेत्र मगरले गर्यो देखिन्छु, अहिले गरेर जसले पहल कदम गरे एउटा होला, स्थानीय सरकारको प्रमुखले गरे, यदि गर्ने भए घर असिन्छ गरेर गऱ्यो भ्याले भ्याल्छ नि, यो एउटा कार्यालय सिपा लिएर किन आउनु पर्थ्यो? समितिले के लापरवाही गरिरहेको छ भने चाहिँ म कोषा अध्यक्ष र सचिवलाई के भन्दैन, हिक्मत राव स्वयंलाई आउनुहोस् मुद्दा, मिलन चन्दलाई पनि आउनुहोस्, म स्वतः भन्छु, म आफ्नो घर जग्गा दिलमा राखेर पनि जान तयार छु त्यो भन्छु। अनि मिलन चन्दलाई गिराउनको लागि यो प्रमुख भूमिका रहेको हुनुपर्छ मलाई थाहा लाग्छ, या पार्टी पट्टिपछि या सत्तापक्षले पट्टिपक्षको त विरोध गर्छ या कामहरू थुप्रै भइरहेका छन्। अनि मुख्य क्रम तपाईँलाई के समस्या छ, हामी भूमिहीन सुकुम्बासी भएर यहाँ बसेका छौँ, तपाईँहरूलाई केही पनि समस्या छैन नि पानीको? हामी जो माथि 65 हेक्टरको जमिनमा हामी कामहरू गरिरहेछौँ, आफै काम सञ्चालन गरिरहेछौँ, राति नै खटिरहेछौँ, अनि तपाईँहरूलाई के आपत्ति, टाउको के दुखाइ? हामी अन्तिममा तपाईँलाई इस्टिमेट बुझाउँछौँ नि एउटा कार्यालयमा आएर यति बराबरको काम भएको छ भने, म तपाईँ बिचैमा आएर विरोध गर्ने, अब 5-6 लाखको काम हुन बाँकी छ अनि यसमा आएर ठ्याक्कै विरोध गर्ने, अनि चेकमा हस्ताक्षर नगराउने या बिचौलिया दलालीहरू पनि छन् क्या हाम्रो यो ओडामा, यो 6 नम्बर ओडा भने एकदम भ्रष्टाचारी ओडा हो कि, म यो ओडामा पनि बस्ने मन लागेको छैन, म यो ओडाबाट निस्केँ भने म अन्य ओडामा गएर म स्वतन्त्र रूपमा बस्न सक्छु, यो ओडाले विकासका कार्यहरू ल्याउँदा पनि अवरोध खोज्नहरू धेरै छन्।
अनि खाली चेकमा उल्लेख नगराई दस्तखत भन्ने या धेरै भाइले हल्ला छ के तपाईँहरू मन्त्रीहरू या तपाईँलाई रकम लेखेर देखाएर हामी महेन्द्रनगर पुग्ने हामी यहाँ जान्छौँ कति बेला काम छ हामी त्यो चेकमा रकम लेखेर हामी चेक कटाएर आउँछौँ हामी तपाईँहरू यो जानकारी गराउन चाहन्छु माथिल्लो निकायबाट यो डिप बोरिङ जो छ नि पहल गर्ने पहलकर्ताले गर्यो गर्न त गर्यो एकदम समर्पित काम गर्यो तर ढुल्लो ढुल्लो के हुन्छ भने चाहिँ मेरो भन्ने कुरा जो शब्द प्रयोग छ नि त्यो मलाई कति नै प्रयोग मन पर्दैन क्या हाम्रो भन्ने मन भाषा मनपर्छ तर मेरो भन्ने भाषा जो छ नि मेरो भन्ने कसलाई हो बलबहादुर बुढाले पाँच कट्टा जग्गा बेचेर ल्याएको बुढीले मेरो भन्न सक्छन् हामीले पहल गऱ्यौँ हामीले ल्यायौँ जनताको आवश्यकता थियो जनतामाथि बोरिङको पानीको एकदमै चटारो थियो हामीले पहल गरिदियो पहल गर्दाखेरि ल्यायौँ भन्नु स्वाभाविकै हुन्थ्यो एउटा कुरो के म त प्रष्ट भन्छु यी अहिलेका जो डिप बोरिङ छन् नि यहाँका भएका यी जति अध्यक्ष सचिव छन् नि यी काट्नु भिलेनको कुरामा गर्दैन ऊ आफूलाई हिरो ठान्ने भने हामीलाई चाहिँ भिलेन बनाउने अनि हामीले ती खानेपानीका योजनाहरू जो छन् तिनलाई चाहिँ साँच्चै हामीले रोक्न खोजेको त हाम्रो नियुक्ति हो त अनि त्यसरी चाहिँ तपाईँहरूले चाहिँ जनतामा गएर भ्रम छर्ने काम जो गरिरहेछ यसमा हाम्रो वडा कार्य यो वडा कार्यालयको एकदम आपत्ति छ यसमा अनि वडा कार्यालयले के गरिरहेछ भन्ने अबले के गरिरहेछ भन्ने यो रोक्ने हामीले रोक्न खोजेको त यसको उत्तर तपाईँहरूले जुन दिनुपर्छ कसले जस सम्बन्धित मान्छेले अनावश्यक रूपमा जो जसरी भिडियोमा बुझिराख्नु भएको छ त्यो यहाँहरूले चाहिँ यसको दिनुपर्छ है बाँकी कुरा के हो भन्दाखेरि योभन्दा पछि आउने म त्यो पहलकर्ता अब पहलकर्ता कसलाई भन्ने यहाँ नामै छैन पहलकर्ता भन्नुहुन्छ तपाईँहरूबाट सुने मैले सुन्नु न हो होइन त्यो त कसलाई सुन्नु न कसलाई लाग्छ त्यो त त्यही त हो अब फेरि तपाईँले एउटा कुरा भन्नु मुद्दा नेत्र लाग्छ भोलि त लोकेन्द्रलाई पनि लाग्ने होला नि त अनि मुद्दा हामीलाई लगाउने हिरो तपाईँ कुरा सुन्नु न पहिलाको कुरा त म गर्दैछु सुन्नु न कार्यक्रम अब सम्पन्न भयो त वडाले सिफारिस त केही दिनु पर्ला त्यो के दिनु पर्दैन माथि माथि भइहाल्छ च्यानल त्यति राम्रो छ भने तपाईँलाई कुरा नभयो वडामा भएका गतिविधि वडाले त्यो सिफारिस के त दिनु पर्ला त हजुर अनि त्यसमा त मैले त अहिले भन्नुभयो नि तपाईँले नेत्र लोकेन्द्र पनि फस्छ क्या वडा चाहिँ सदस्य सबै फस्छन् भोलि अनि हिरो चाहिँ त्यो पर्दाभित्रको हुने हामीले चाहिँ भिलेन भनिराख्ने बनाइराख्ने मा भिडियो अनि बोल्न लगाइराख्ने होइन अनि चाहिँ यो फेरि अनुगमन किन गर्यो यो निगरानी किन गर्यो यो भाइले भन्नुभयो धेरै कुरा होइन वडाले आफ्नो काम कर्तव्य के बुझाएको छ क्या यो वडा भने म हामी भनेको एकजना व्यक्ति होइन क्या निजी होइन जे हामीले मनमा लाग्यो त्यही बोल्ने त्यही गर्ने होइन हामीले होइन हामीले कागज तपाईँहरूलाई सबै कागज पत्र हेर्छौँ सबै कुरा हेर्छौँ सबै कुरामा ठिक छ भने हामीले कहाँनिर किन कहाँनिर रोक्छौँ तपाईँहरूलाई होइन त्यसैले के भन्दाखेरि तपाईँहरूले एकतर्फी भन्दा पनि सबै कुरा बुझेर सोचेर होइन प्रष्ट रूपमा एकदम तपाईँहरूको एउटा कुरा भन्दैछु म तपाईँहरूको नियत क्लियर होला पछाडि जोडियो है अध्यक्ष बाहेक पछाडिका सचिव प्रशासन लगातार त के धेरै कुरा थाहै छैन उहाँहरूले बोल्नु भएको छ भिडियोमा अहिले पनि यहाँ बोल्नु धेरै कुरा बोलिराख्नु भएको छ थाहै छैन अध्यक्षलाई सुत्तोलाई थाहा छैन को ठेकदार हो कहाँ कसरी काम भइरहेको थाहा छैन भन्नुहुन्छ हो नेता हो कुरा त्यही होइन तपाईँले पनि भन्नुभएको छ नि भिडियोमा मलाई थाहा छैन के हो यो कसो भन्नुभएको छ त्यसैले के भन्दाखेरि अब तपाईँहरू अध्यक्ष भइसकेपछि समितिमा अरू अध्यक्ष मात्र होइन सदस्यसम्म चाहिँ यसको चाहिँ दिनुपर्छ हरेक कुराहरू है त्यसलाई पनि समस्या हुन्छ त्यस कारणले गर्दा क्लियर भएर तपाईँहरू यो पहिला बुझ्नु यसका काम गर्दा अधिकार कति छ यो प्रश्न रूपमा तपाईँहरू बुझेर अगाडि बढ्नुहोस् होइन वडा कम्प्युटर कक्षा सिपमूलक तालिम र टेक्निकल क्लासको लागि डायमन्ड इन्फोटेक एन्ड इन्स्टिच्युट प्राली नै किन नेपाल सरकारको पूर्ण रूपमा मान्यता प्राप्त गर्ने कम्पनी अनुसार दर्ता भएको प्रालीको नामले सञ्चालनमा आएको नेपाल सरकारको सूचना तथा प्रविधि मन्त्रालयको निकायबाट मान्यता प्राप्त गरेको प्रोजेक्टरको माध्यमले प्राय गर्ने एक मात्र इन्स्टिच्युट कम्प्युटर प्रिन्टेड QR कोड सहितको मान्यता प्राप्त सर्टिफिकेट दिने एक मात्र इन्स्टिच्युट कम्तीमा 5 वर्षको अनुभव बटुलेका शिक्षक तथा शिक्षिकाको व्यवस्था शान्त स्वच्छ र रमणीय वातावरण सँगै शुद्ध खाने पानी र शौचालयको राम्रो व्यवस्था 10 जना भन्दा कम विद्यार्थी
एक पटक पढाउने व्यवस्था। नेपालमै पहिलो पटक डिजिटल आई कार्ड घाँटीमा लगाउने आफ्नै नामको डोरी आफ्नै नामको टी-शर्ट निशुल्क दिने एक मात्र कम्पनी। एसईई दिएका विद्यार्थीहरूलाई विशेष प्राथमिकता। सेमेस्टर प्रणालीमा परीक्षा लगिने लम्कीचुवाकै एक मात्र इन्स्टिच्युट। हामी कहाँ पढाइ भइरहेका कोर्सहरू बेसिक कम्प्युटर एप्लिकेशन 3 महिने, डिप्लोमा इन कम्प्युटर एप्लिकेशन 6 महिने, लोक सेवा आयोगको सिलेबसमा 6 महिने कम्प्युटर अपरेटर, 9 महिने एडभान्स डिप्लोमा कम्प्युटर अपरेटर, 1 महिने क्रास टेली कोर्स, 3 महिने कम्प्युटर टेक्निसियन, डिप्लोमा इन कम्प्युटर हार्डवेयर एन्ड नेटवर्किङ 6 महिने, 3 महिने वायरम्यान इलेक्ट्रिसियन, भिडियो मिक्सिङ 1 महिने। नोट, हाम्रो यहाँ पढ्ने जो कोहीलाई 1 हप्ते पत्रकारिता तथा व्यक्तित्व विकासको कक्षा निशुल्क दिइनेछ। थप जानकारीको लागि डायमन्ड इन्फोटेक एन्ड इन्स्टिच्युट प्राली, लम्कीचुवा नगरपालिका 6, गुलरा कैलाली। सम्पर्क 98 48 21 43 73, 98 046 94 519। यसका साथै तपाईँले थप जानकारीको लागि हाम्रो वेबसाइट www.diamondonlinevision.com र हाम्रो आफ्नै मोबाइल एप्स डायमन्ड अनलाइन भिजनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ।